आजको नेपाली बाइबल सर्वे क्लासमा भाग 55 एपिसोड 55 हो आज। अनि यसमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। साथै सबैजनालाई जय मसीह। प्रभुको नामको महिमा भएको होस्। हामी अहिले बाइबल सर्वेको एकदमै इतिहासमा हामी अहिले हेर्दैछौँ। धेरै गहिरा कुराहरू र एकदमै नबुझी नहुने कुराहरू हामी हेर्दैछौँ। अनि आउनुहोस् हामी अगाडि बढ्नेछौँ। आज पनि प्रार्थनाको साथमा हामी सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। हरेक अपर्च्युनिटिजहरू तपाईँबाट हाम्रो लागि आउँदछ। धन्यवाद छ तपाईँको सबै भलाइ र करुणाको लागि। आज फेरि हामी यो क्लासमा अगाडि बढ्दछौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, सिकाउनुहोस्, नयाँ बुद्धि र ज्ञान दिनुहोस्। तपाईँ परमेश्वरको आत्माले हामीलाई बुझाउँदै लैजानुहोस्। आज प्रभु, हामी जसरी प्रभु इतिहासमा भएका ती राज्य विभाजन भएपछि जो राजाहरूको शासनकाल थियो र उनीहरूको समय भएका मूल घटनाहरू थिए, ती विषयमा आज हामी केही कुराहरू हेर्दछौँ। हामीलाई चाहिने बुद्धि र ज्ञान तपाईँ प्रदान गर्नुहोस्। यो क्लासलाई तपाईँको हातमा दिन्छौँ। जतिजना यसबाट सिक्नुहुन्छ प्रत्येकलाई तपाईँ आशिष गर्नुहोस्। सबै महिमा आदर तपाईँलाई दिँदछौँ येशू प्रभुको नाउँमा, आमेन। आज हामी जस्तै हामीले हिजोदेखि राज्य विभाजनदेखिका अगाडिका घटनाहरू हामी हेर्ने कोसिस गर्दैछौँ। अनि हामीलाई थाहा छ राज्य विभाजन दुई भागमा जब हुँदछ तब दुवैवटा राज्यमा, दुवैवटा देशमा चाहिँ अलग अलग राजा, अलग अलग शासन प्रणाली सुरु भएको हामी पाउँदछौँ। धेरै पटक राजाहरूको पुस्तकमा, इतिहासको पुस्तकमा र अगमवक्ताहरूको पुस्तकमा हामीलाई एकदमै गोलमाल बनाउने कुराहरू भनेको यही विभाजन र यहाँ भएको राजाहरूको नाम नबुझेको कारणले गर्दा कतिपटक हामीलाई अन्योलता हुन्छ र बुझ्नलाई अस्पष्ट हुने गर्दछ। त्यस कारण आज मेरो कोसिस छ, जस्ट आई एम ट्राइङ टु डु, मेरो कोसिस यो छ कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ राज्य विभाजन पछिका राजाहरूको विवरणहरू। ओके, जब राज्य दुई भाग भयो त्यसपछि कुन कुन राजाहरूले कुन देशमा शासन गरे र उनीहरूको शासन अवधि कति थियो। ओके, यसमा हामी तीनटा कुरा हेर्छौँ। एउटा चाहिँ अब मेन भनेको त दुईवटा राज्य भयो। एउटाको नाम दक्षिण यहुदा। म धेरैचोटि यहुदा मात्रै भन्ने शब्द पनि चलाउने छु। तपाईँले यहुदा भन्दाखेरि दक्षिण यहुदा भनेर बुझ्नु पर्यो। यसको बारेमा हिजो मैले एकदम राम्रो क्लास दिइसकेको छु, दक्षिण यहुदामा के फरक थियो। अनि अर्को चाहिँ उत्तरी इजरायल जो विभाजित भयो, 10वटा कुलले छुट्टै एउटा शासन सुरु गरे, त्यसलाई चाहिँ उत्तरी इजरायल भनेको छ। त्यसको विषयमा पनि हिजोको एपिसोड 54 भागमा तपाईँले हेर्न सक्नुहुन्छ। यदि छुटाउनु भएको छ भने त्यो बुझ्नु भएन भने यो पनि बुझ्नुहुन्न है। त्यस कारण त्योसँग लिङ्क गरेर म अगाडि बढ्दैछु। अब यो कुराहरू त्यति पढ्नलाई या सिक्नलाई मजा चाहिँ आउँदैन जति मजा अब हामीलाई अरू घटनाहरू, कहानीहरू, आश्चर्य कर्महरूको बारेमा बाइबलमा पढ्दा मनमा शान्ति हुन्छ, सन्तुष्टि हुन्छ। त्यति यो नामहरू इतिहास पढ्दा हुँदैन, मलाई थाहा छ। तर याद गर्नु, सधैँभरि मिठो कुरा मात्र हुँदैन, कहिले कहिले गाह्रो कुरा, हार्ड कुरा पनि हुने गर्दछ। पावलले एक ठाउँमा, पावलले भन्दा हिब्रूको लेखकले 5 अध्यायमा भनेको कुरालाई म दोहोऱ्याउन चाहन्छु। उनले त्यहाँ के भन्छन् भने सधैँभरि दुध मात्र पिउने बालक चाहिँ धार्मिकताको कुरामा निपुण हुन सक्दैन। अनि बाइबल हामीलाई सिकाउँछ यो कुरा कि हामी चाहिँ खदिलो भोजन खाने व्यक्ति बन्नुपर्छ। किनभने हामी परिपक्व हुँदै एउटा स्ट्यान्डर्डबाट अर्को स्ट्यान्डर्डमा, एउटा नलेजबाट अर्को नलेजमा, एउटा प्रभुलाई चिन्ने ज्ञानबाट अर्को ज्ञानमा बढ्दै जानु, बढोत्तरी हुनु खाँचो छ। अनि बढोत्तरी तब हुन्छ जब हामी खदिलो भोजनलाई खान सक्दछौँ। अब दुध मात्र पिउनेलाई चपाएर खाने कुरामा पनि हार्ड वर्क हुने गर्दछ। अनि कतिचोटि विश्वासीहरू, तपाईँ र म पनि बिग्रिसकेका छौँ। हामीलाई यो नाम, यो इतिहास, यो एकदमै डिप स्टडी गर्न त्यति मन पर्दैन। हामीलाई यसो माथि माथि तैरिन मनपर्छ। अनि माथि माथिको आशिषका कुरा, चङ्गाइका कुरा, त्यसपछि छुटकाराका कुरा, भलो र उन्नतिका कुरा, प्रभुले सबै कुरामा अनुग्रह गर्नुहुन्छ, यस्तै
तैरिने कुरा, म चाहिँ त्यसलाई तैरिने कुरा भन्छु, बाहिर बाहिर तैरिने। प्रिय, जब मोती प्राप्त गर्न चाहनुहुन्छ, इफ यु वान्ट टु गेट समथिङ फ्रम द बाइबल, यु हेभ टु गो डिपर एन्ड डिपर इन्टु द बाइबल। बाइबलको गहिराईमा, अझ गहिराईमा तपाईँ जानु खाँचो छ। केवल बाहिर तैरिनु भयो भने बालुवादेखि बाहेक केही मिल्दैन। बाहिर तैरिनलाई अलिकति आरामदायक हुन्छ, तर जबसम्म डिपर लेभलमा जानुहुन्न तबसम्म भेट्नुपर्ने खजाना तपाईँले भेट्न सक्नुहुन्न। त्यसकारण यो सबै कुराहरू एकदमै बाइबल बुझ्नको लागि, खास गरी पुरानो नियम बुझ्नको लागि अत्यन्तै जरुरी छ। कतिले यो पनि भन्नुहोला, हामीलाई त पुरानो नियमसँग के सरोकार, यो राजाहरूसँग के सरोकार, हामी त ख्रीष्ट येशूबाट छुटकारा पाएका जाति, अभियसली आई अग्री विथ यू, हामी छुटकारा पाएका छौँ। कतिवटा कुरा पुरानो नियमको हामीलाई लागू छैन, तर याद गर्नुहोस्, येशू आफैले भन्नुभएको छ नयाँ करार चाहिँ पुरानो करारमा टेकेको छ। यानि कि पुरानो करार चाहिँ जग हो, इट इज अ फाउन्डेसन। नयाँ करार चाहिँ घर हो। यदि घर मजबुत हुनु छ भने जग मजबुत हुनुपर्छ। यदि हामी नयाँ करारको विश्वासी, हामी बलियो हुने हो, आत्मिक हुने हो भने हाम्रो जग बलियो हुनुपर्छ। अनि त्यसको लागि पुरानो करार बुझ्नु अत्यन्तै जरुरी छ, किन नयाँ करार पुरानो करार बिना आउनै सक्दैन। सो यो सबै कुराहरू म त तपाईँलाई इन्करेज गर्छु, यदि सक्नुहुन्छ भने तपाईँले यहाँ नाम र डेट यो सबै कुरा छ, तपाईँले लेख्न सक्नुहुन्छ। एउटा लामो चार्ट पेपर या डायरीमा राम्रोसँग लेख्नुहोस्। यसको आधारमा तपाईँ राजाको र इतिहासको पुस्तक पढ्नुहोस्, एकदम क्रिस्टल क्लियर हुनेछ घटनाहरू कुन समयमा के भएको थियो। ओके, अब म सुरु गर्दैछु। यहाँ चाहिँ दक्षिणी यहुदाका राजाहरूको विवरण। दक्षिणी यहुदामा करिब 20वटा राजाहरूले शासन गरे। जब राज्य विभाजन भयो त्यसपछिदेखि निर्वासन सम्मको समय, हिजोको क्लासलाई याद गर्नुभएको छ। हामी अब हेर्दैछौँ यो टपिकमा रहेर राज्य विभाजनदेखि निर्वासनसम्मको समय। सो राज्य विभाजनदेखि निर्वासनसम्मको समयमा भएका दक्षिणी यहुदाका राजाहरूको विवरण यहाँ पाउनुहुन्छ। करिब 20वटा अलग अलग राजाले यहाँ शासन गरेको छन्। पहिलोमा नाम आउँछ रहबाम। ओके, यो सोलोमनको छोरा। उनको समय अवधि थियो 930 देखि 913 BC। अब यहाँ सबै BC आउँछ। तपाईँले आफ्नो डायरीमा BC पनि लेख्नु होला। यहाँ अलिकति ठाउँको स्पेसको कमीले गर्दाखेरि मैले लेख्न पाएन, तर तपाईँले बुझ्नुहुन्छ पुरानो नियममा अभियसली BC नै आउँछ। 930 देखि 913 भनेपछि लगभग रहबामले 17 वर्ष राज्य गरे। अब मोस्ट इम्पोर्टेन्ट थिङ इज उनले उनको बारेमा कहाँ पाउँछौँ त हामी यो कुराहरू? 2वटा पुस्तकमा पाउँछ। पहिलो चाहिँ पहिलो राजा 14 अध्यायको 21 देखि 31सम्म। यहाँ हेर्नुभयो भने यो रेफरेन्समा तपाईँ पाउनुहुन्छ। पहिलो राजा 14 अध्यायको 21 देखि 31सम्मको पदमा, र दोस्रो चाहिँ दोस्रो इतिहास 11 अध्यायको 5 देखि 12को 15सम्म पाउनुहुन्छ। ओके, सायद यो तपाईँले देख्नुभएको छ, पछि पनि नोट गर्नुहोला। जति पनि पुस्तकको नाम आउँछ, अब सबै ठाउँमा राजा र इतिहासकै नाम आउँछ है। पहिलो राजा आउँछ र दोस्रो इतिहास आउँछ। त्यसपछि अब म फेरि पुस्तकको नाम भन्दिनँ। यदि काहीँ इनकेस पुस्तक चेन्ज भएको छ भने मात्रै म पुस्तकको नाम लिनेछु, नत्र भने म केवल तपाईँलाई अध्याय र त्यसको पद कतिदेखि कतिसम्म छ भनेर भन्नेछु। फेरि दोहोऱ्याउँदैछु, पहिलो राजा 14 अध्यायको 21 देखि 31 रहबामको बारेमा छ। अनि त्यही कुरा फेरि दोस्रो इतिहास 11 अध्यायको 5 देखि 12को 15 पदसम्म पाउनुहुन्छ। अनि रहबामले के गरे त? मुख्य कुरा भन्दाखेरि अब हामीलाई थाहा छ उनले एकदमै कठोर शासन गरे, र कठोर शासनको समयमा उनको समयमा देश 2 भागमा विभाजित भएको थियो। यसमा पनि तपाईँले यहुदाका राजाहरूको विवरण डिटेलमा पाउनुहुन्छ। यदि तपाईँ नोट गर्नुहुन्छ भने हेर्नुहोला, तर मेरो विचारमा यो नै अलिक ठुलो अक्षरमा छ, यो बुझ्नुहुन्छ। दोस्रो राजाको नाम छ अबिया। रहबामको छोराको नाम अबिया। उनले शासन गरे 913 देखि 910 BC सम्म। उनको बारेमा हामी 15 अध्यायको 1 देखि 8, पहिलो राजा 15 को 1 देखि 8 र दोस्रो इतिहास 13 को 1 देखि 14 को 1 पदसम्म हामी यहुदाका राजा अबियाको बारेमा पाउँदछौँ। अबियाले के काम गरे त? उनले गरे भ्रष्ट धार्मिक कार्यमा उनी लागिरहे
जसरी अरू राजाहरू लाग्दछन् त्यस्तै उनी पनि अरू धार्मिक कार्य जो प्रभुसँग सम्बन्धित छैन त्यस्तो कार्यमा लागे। अनि कतिचोटि उनले चाहिँ परमेश्वरले कतिपटक राजाहरूलाई उनीहरू दुष्टै भए पनि चलाउनु भएको हामी बाइबलमा पाउँदछौँ। एउटा सत्यता हो, परमेश्वरको न्यायको समय नआइन्छ कतिचोटि दुष्टलाई पनि उहाँले चलाउनुहुन्छ। त्यसमा यो राजालाई पनि प्रभुले चलाउनु भयो। अनि परमेश्वरको सहायताद्वारा उनले के गरे, यारोबामलाई पराजित गरे। यारोबाम हेर्नुहोस्, यारोबाम यता छ फेरि है। अब यो दुईटा एक दुसराको लागि शत्रु भए, पहिला एक थिए अब शत्रु भए। यो राजाले यारोबामलाई हराउन सकेन तर अबियाले यारोबामलाई जिते। ओके, कति रिलेटेड छ हेर्नुहोस् है। अनि अबियाले जम्मा 3 वर्ष शासन गरे होइन, 13 देखि 10 भनेपछि 3 वर्ष आउँदछ, त्यति उनले शासन गरेको हामी पाउँदछौँ। त्यसै गरी तेस्रो यहुदाका राजाको नाम छ आशा। आशा यहाँ देख्नुहुन्छ 910 देखि 869 BC उनले शासन गरे। लगभग 41 वर्ष 41 इयर्स ही रेन ओभर द साउदर्न जुडा। 41 वर्षसम्म उनले दक्षिणी यहुदामा शासन गरे। उनको बारेमा हामी पाउँदछौँ पहिलो राजा 15 को 9 देखि 24 र दोस्रो इतिहास 15 अध्यायको 16 देखि 16 अध्यायको 6 पदसम्म। पहिलो राजा 9 को 9 देखि 24, दोस्रो इतिहास 15 अध्यायको 16 देखि 16 को 6 पदसम्म तपाईले पाउनुहुन्छ। आशाले केही राम्रो काम गरेको छ यहुदामा। आशाले चाहिँ देशमा जति पनि मूर्ति पूजाका कुराहरू थिए त्यसलाई केही हद मात्रामा उनले हटाउन सफल भएका छन्। जब तपाईले यहाँ मैले दिएको स्क्रिप्चर यो धर्मशास्त्र पढ्नुहुन्छ, वचन पढ्नुहुन्छ, त्यो कुरामा तपाईँ यही कुरा पाउनुहुन्छ जो अहिले मैले तपाईलाई बताउँदैछु। ओके, चौथो राजाको नाम छ यहोशापात। यहोशापात उनको शासन अवधि छ 873 देखि 848 वर्षसम्म। उनले लगभग 25 वर्षसम्म शासन गरेको छ। अब यहाँ एउटा कुरा तपाईले अलिकति कतिले नोटिस गर्दै हुनुहुन्छ थाहा छैन, यहाँ चाहिँ 869 सम्म आशाले राज्य गरे तर यहाँ यहोशापातले 873 किन यो डेट आयो त? भनाइको अर्थ किन आशाको समयकालमा पनि यहोशापात राजा भयो त? यसमा दुईटा कुरा छ। एउटा चाहिँ कतिपटक राजाहरू आफै जबरजस्ती राजा बन्ने हैन, अब आफ्नै खुबीमा आफ्नै बलमा आफैलाई राजा घोषणा गर्ने अनि त्यहाँ विभाजित हुन्छन्, अर्कोले पनि घोषणा गर्छन्। दुईटैको इतिहास चाहिँ यहाँ लेखकले जो राजाको पुस्तक लेख्ने लेखकहरू छन् उनले चाहिँ दुईटैको इतिहास राखेको छ। सायद अब आशाले 910 मा सुरु गरे, पछि उनलाई हटाइयो जनताले, तर त्यो समयमा अब उनले मानेनन् अनि त्यो समयमा जनताले चाहिँ यहोशापातलाई नियुक्त गरे 873 BC मा, तर आशाले मानेन। त्यसकारण उनले 69 सम्म शासन गरे, जबकि लगभग 4 वर्षसम्म यहोशापात पनि सँगसँगै राजा भएको कुरा हामी पाउँदछौँ। तपाई बुझ्दै हुनुहुन्छ। 873 देखि 848 सम्म उनले शासन गरे। अनि उनले के गरे त यहोशापातले? उनले निकै राम्रो कामहरू गरेका छन्। यहोशापातले उनले चाहिँ यहुदामा न्यायकर्ताहरूलाई नियुक्त गरे। जति पनि कुल समूहहरू छ तिनीहरूलाई असल न्याय गर्ने व्यक्तिहरू भनौँ, यसलाई अगुवाहरू भन्न सक्छौँ, लिडर्सहरूले उनले त्यहाँनिर खडा गरेको हामी पाउँदछौँ। र दोस्रो चाहिँ उनले मूर्ति पूजालाई हटाएको कुरा हामी पाउँदछौँ। उनको बारेमा हामी दोस्रो राजा 22 को 21 देखि 50 र दोस्रो इतिहास 20 अध्यायको 31 देखि 21 अध्यायको 1 सम्म तपाईले पाउनुहुन्छ यहोशापातको बारेमा। त्यसपछि अर्को राजा छ, पाँचौं राजाको नाम है, अब पाँचौंमा आइपुग्यो यहोराम। यहोरामको शासनकाल 848 देखि 841 छ। अनि उनको रेफरेन्स बाइबलमा दोस्रो राजाको पुस्तक 8 अध्यायको माफ गर्नुहोस्, अब चाहिँ हामीले यहोशापातसम्म चाहिँ के हेर्दै थियौँ? पहिलो राजा हेर्दै थियौँ। अब चाहिँ यहोरामदेखि चाहिँ दोस्रो राजामा हामी जम्प गर्दैछौँ। दोस्रो राजा, अब जति पनि तल राजाको नामहरूको सँग उनीहरूको रेफरेन्स आउँछ दोस्रो राजा आउँछ। दोस्रो इतिहास त छ नै छ,
तेस्रो इतिहास त छैन, दोस्रो इतिहाससम्मै छ। तर यहाँ चाहिँ हामी अब यहोरामको बारेमा चाहिँ हामी दोस्रो राजादेखि हामी अगाडि बढ्छौँ। दोस्रो राजा 8को 16देखि 24 र दोस्रो इतिहास 21को 1देखि 20सम्म तपाईँले यहोरामको बारेमा पाउनुहुन्छ। यहोरामले मुख्य काम के गरे भन्दाखेरि उनले चाहिँ पापलाई नछाडेको कारण दण्डस्वरूप उनी चाहिँ इस्रायलको राजा येहूद्वारा चाहिँ उनी मारिएका छन्। यो येहू हेर्नुहोस् है, यो येहूले चाहिँ यो यहोरामलाई मारेको छ। अब इस्रायलको चाहिँ 10औं राजा येहू, दक्षिण यहुदाको चाहिँ 5औं राजा यहोरामलाई चाहिँ येहूले मार्यो, किनभने यहोराम त्यति प्रभुको वचनअनुसार चलेन। उसले धेरैवटा कुरामा सम्झौता गरे। ओके, 6औं राजा अहज्या, सायद म अलि छिटो छिटो बढ्दैछु, नाम मात्रै भन्दैछु किनभने अब व्याख्या गर्न गाह्रो छ, समय धेरै लाग्छ। अहज्याको बारेमा 841 BC-मा उनले शासन गरे। उनको बारेमा रेफरेन्स छ दोस्रो राजा 8को 25देखि 29 र दोस्रो इतिहास 22 अध्यायको 1देखि 9 पदसम्म तपाईँले पाउनुहुन्छ अहज्याको बारेमा, अहज्याको बारेमा। ओके, अनि त्यसपछि यहाँनिर 6 भएको रहेछ, यसलाई 9 बनाइदिन्छु म। 9 है यो दोस्रो इतिहास 22को 1देखि 9। अहज्याले गरेको काम चाहिँ उनले पनि जम्मा 1 वर्ष मात्रै उनले शासन गरे। अनि त्यो उनी पनि दुष्ट भएको कारण उनीलाई पनि हत्या गरियो, उनको हत्या गरियो। धेरै जस्तो दुष्ट राजाहरूलाई अरू शत्रुहरूले आएर चाहिँ धोका दिएर मार्ने, हत्या गर्ने कामहरू बाइबलमा हामी भएको देख्दछौँ। अनि अर्को 7औं राजा छ अतल्याह। अतल्याले चाहिँ 841 देखि 835सम्म शासन गरे। लगभग उनले चाहिँ 6 वर्ष शासन गरेको छ। उनको बारेमा दोस्रो राजा 11को 1देखि 3सम्म हामी पाउँछौँ र दोस्रो इतिहास 22को 10देखि 12सम्म हामी पाउँदछौँ। उनले के गरे भन्दाखेरि उनी चाहिँ अतल्या चाहिँ इस्रायलमा यहुदाको रानी हुन्। एक्चुअली पहिलो यो घरानामा, यहुदी घरानामा, यहुदा देशमा शासन गर्नको निम्ति चाहिँ परमेश्वरले रानीलाई नियुक्त गर्नुभयो, राजालाई यहाँ छोड्नुभयो। यो समयमा रानी नियुक्ति भएन है। उनको नाम हो अतल्याह। अतल्याले उनी एक रानी हुन्। उनले केही किसिमले केही हद मात्र राम्रो काम पनि गर्ने कोसिस गरे। तपाईँले अब यो चाहिँ तपाईँलाई होमवर्क हो, यो रेफरेन्स मैले किन दिँदैछु, सायद समय लाग्छ, 1 महिना लाग्छ होला, तर तपाईँले हरेक राजाको बारेमा यसरी दिनदिनै 2-3टा राजाको बारेमा डिटेलमा यो पदहरूको आधारमा पढ्नुभयो भने एकदमै छर्लङ्ग हुन्छ कि उनीहरूले कस्तो काम गरे भनेर। म तपाईँलाई एउटा आइडिया मात्रै दिँदैछु, बाइबल सर्भेमा एउटा आइडिया मात्रै मिल्छ, बाँकी मेहनत तपाईँले पनि गर्नुपर्छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो सबै तपाईँको इच्छामा, इन्ट्रेस्टमा भर पर्छ है। अब यो मैले आइडिया त दिएँ, यसलाई तपाईँले मेहनत गर्नु भएन भने केही फाइदा छैन। के हो के राजा, के राजा, के राजा। तर जब तपाईँ यो पदको आधारमा स्टडी गर्नुहुन्छ त्यसपछि तपाईँले बुझ्नुहुन्छ ए त्यो राजा त यो रहेछ, त्यो समयमा त यस्तो भएको रहेछ। किन धेरै म्याक्सिमम कुराहरू अगमवक्ताको पुस्तकहरू, यशाया, यिर्मिया, अनि यस्ता यस्तो होशे, योएल, आमोस, सबै मेजर माइनर प्रोफेट्सको पुस्तकहरूमा यी सबै राजाको सम्बन्धी कुराहरू आउँछ। त्यस कारण एकदमै क्लियर हुनुपर्छ यो विषयमा। यो रेफरेन्सको आधारमा तपाईँ घरमा पढ्नुपर्छ। 8औं राजाको नाम योआस छ। उनले 835 देखि 796सम्म शासन गरे। एकदमै लामो समय है उनले शासन गरे। लगभग 40 वर्ष उनको शासन अवधि छ। अनि बाइबलमा उनको बारेमा दोस्रो राजा 12 अध्यायको 1देखि 16 पदसम्म र त्यसपछि दोस्रो इतिहास 24 अध्यायको 1देखि 16 पदसम्म तपाईँले पाउनुहुन्छ। कसको बारेमा? योआस भन्ने राजाको विषयमा। उनले के गरे त? उनले मन्दिर कति ठाउँमा अब धेरै वर्ष भइसक्यो होइन, 930मा 970मा जब सोलोमनले मन्दिर बनायो, अहिले चाहिँ हेर्नुहोस् त कतिमा आइसक्यो, 835 भनेपछि लगभग 100 वर्ष बढी भइसक्यो। 100 वर्षको बिचमा त्यहाँ कतिवटा रेनोभेसनको कामहरू हुनुपर्ने थियो, मन्दिरमा मर्मत गर्नुपर्ने थियो। त्यो काम चाहिँ योआसले गरेको हामी पाउँदछौँ। त्यसपछि 9औं राजा अमस्या छ। अनि उनको शासन अवधि 796 देखि 767 BC।
उनले लगभग 29 वर्ष शासन गरे। उनको बारेमा दोस्रो राजा 14को 2 देखि 6 र दोस्रो इतिहास 25 को 1 देखि 4 सम्म उनको बारेमा पाउनुहुन्छ। अमस्याले चाहिँ एदोमी माथि विजय गरे। एदोमी भन्नाले को? याकुबको दाइको नाम एसाव थियो। एसावको वंशलाई, एसावको जेनेरेसनलाई एदोमी भनिन्छ। कतिपटक इस्राएलीहरूलाई विरोध गर्ने, सताउने जाति थियो। त्यसकारण यहाँ चाहिँ राजा अमस्याले उनीहरूमाथि लडाइँ गरेर विजय हासिल गरेको हामी पाउँदछौँ र विजय गरे। तर पछि चाहिँ फेरि के गरे भन्दाखेरि पछि उनी जब अलि घमण्डी हुन थाले, पछि चाहिँ उनी लडाइँमा हार भएर उनी चाहिँ लडाइँमा मारिएको कुरा हामी पाउँदछौँ। अजर्याह उनलाई अहज्या पनि भनिन्छ। यो चाहिँ पछि हामी हेर्नेछौँ। यशायाको समयकालमा शासन गर्ने यो राजा एकदम मुख्य राजा थियो। जब यो राजा मरे तब प्रभुको दर्शन पाएँ भनेर यशायाले 6 अध्यायको 1 पदमा भनेको छन्। अजर्याहले चाहिँ 792 देखि 740 वर्षसम्म, यानि कि 52 वर्ष, धेरै, इट्स अ लङ पिरियड, लामो समयसम्म उनले शासन गरे। उनको बारेमा दोस्रो राजा 15 को 1 देखि 7 र दोस्रो इतिहास 26 को 1 देखि 13 पदसम्म उनले यहाँ शासन गरेको बारेमा हामी देख्दछौँ। उनले के गरे? देशमा धेरै उन्नति र विकासको काम गरे। देश एकदम फस्टाएर गयो। आर्थिक र भौतिक रूपमा सिमानाका कुराहरू उनले बढाए। अनि अन्तमा चाहिँ जब उनी प्रस्पर भए, प्रसिद्ध भए, तब उनमा घमण्ड आयो। यसैया 6 अध्यायमा तपाईँले त्यहाँ हेर्नु, उनी मरे भनेर लेखिएको छ। किन मरे भन्ने कुरा चाहिँ फेरि तपाईँले कहाँ पाउनुहुन्छ? यहाँ पाउनुहुन्छ। हेर्नुहोस् है, यसको यहाँ पाउनुहुन्छ। उनले घमण्ड गरेको छ। पूजाहारी राजा भएर पनि पूजाहारी जस्तो काम, मन्दिरमा धूप बाल्ने काम गरे। अनि त्यहाँ चाहिँ प्रभुले प्रहार गर्नुभयो। ओके, अन्तमा घमण्डको कारण उनको मृत्यु भयो। योताम 750 देखि 735 BC, दोस्रो राजा 15 अध्यायको 32 देखि 38 र दोस्रो इतिहास 17 को 1 देखि 9 मा तपाईँ योतामको बारेमा पाउनुहुन्छ। लगभग उनले 16 वर्ष शासन गरे। अनि उनले चाहिँ योतामले चाहिँ आफ्नो बुवाको जुन असल पक्ष थियो त्यसलाई उनले कन्टिन्यू दिएको, पक्षाएको हामी पाउँदछौँ। अनि त्यसपछि अर्को राजाको नाम छ आहाज। योतामको छोराको नाम के छ? आहाज। यो सबै अगमवक्ताहरू यो समयमा, यो अजर्याह, योताम, आहाज, हिजकिया, यो समयमा चाहिँ यशाया, मिका यस्ता अगमवक्ताहरूले सेवा गरेको थियो। त्यो हामी जब अगमवक्ताको पुस्तकमा आउँछौँ त्यति बेला हेर्नेछौँ। तर त्यो कुरा बुझ्नलाई यो बुझ्नै पर्छ तपाईँले। अब तपाईँले त्यो बेलामा आहाज भन्ने बित्तिकै बुझ्नु पऱ्यो, आहाजले त शासन गरेको 732 देखि 715 BC रहेछ। त्यस्तो पो रहेछ है भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। आहाजले शासन गरेको 732 देखि 715, लगभग उनले पनि 16 वर्ष शासन गरेको छन्। अनि उनको बारेमा हामी पाउँदछौँ दोस्रो राजा 16 अध्यायको 1 देखि 4 पद र दोस्रो इतिहास 28 को 1 देखि 27 पदसम्म हामी आहाजको बारेमा पाउँदछौँ। आहाजले के काम गरे त? इस्रायल जुन सिरियाको आक्रमणमा असुरसँग, जब इस्रायलले चाहिँ सिरियालाई चाहिँ इस्रायलले आक्रमण गर्दै थियो, त्यो समयमा चाहिँ उनले चाहिँ गुहार मागेको छ असुरसँग। ओके, असुर एउटा दुष्ट शासन थियो, राज्य थियो। परमेश्वरले मनाइ गर्नुभएको थियो, तर ऊ चाहिँ मानिसको शक्ति र घोडामाथि आहाज भर परेको छ। अनि परमेश्वरले यशायालाई पठाएर भन्नुहुन्छ, घोडामाथि र रथमाथि के नगर्नु? भरोसा नगर्नु, परमेश्वरमाथि भरोसा गर्नु भन्ने कुरा उनले त्यहाँ गरेको छ। अनि आहाज एकदमै दुष्ट राजा थियो। उनले चाहिँ आफ्नै छोरालाई पनि अन्य देवी देवताको निम्ति बलि चढाएको छ। देशमा शान्ति होस् भनेर, फलिफाप होस् भनेर के गरे? उनले आफ्नै छोरालाई बलि चढाए, त्यो पनि अन्य देवी देवताको सम्झनामा। ओके, अनि यो सबै कुराहरू हामी आहाजको बारेमा देख्छौँ। त्यसपछि अर्को राजा छ, एकदमै फेमस राजा हिजकिया। धेरै जस्तोले हिजकियाको बारेमा पढ्नुभएको छैन। हिजकियाको शासनकाल चाहिँ 715 देखि 686 BC सम्म छ। लगभग 29 वर्ष उनले
शासन गरे यहुदामाथि। अनि उनको बारेमा भएको रेफरेन्स भनेको चाहिँ 3वटा रेफरेन्स छ। एउटा चाहिँ दोस्रो राजा, अलि लामो लामो छ, दोस्रो राजा 18 देखि 20 अध्याय, 18, 19, 20वटा 3वटा च्याप्टर यसमा आउँछ दोस्रो राजामा। दोस्रो इतिहासमा पनि 29 देखि 32 अध्याय, 29, 30, 31, 32, 29, 30, 31, 32 र यशायाको पुस्तकमा पनि हामी पाउँछौँ 36 देखि 39 अध्याय। यो 3वटा अलग अलग पुस्तकमा यो भनेको अध्यायहरूमा हामी राजा हिजकियाको बारेमा पाउँदछौँ। अब हिजकियाले राम्रो काम गरे। उनले चाहिँ यहुदाबाट के गरे? मूर्ति पूजालाई हटाए। त्यसपछि मन्दिरलाई पनि उनले शुद्ध गर्ने काम गरे। योभन्दा अगाडिका राजाहरूले धेरै पटक मन्दिरलाई अशुद्ध पारेका थिए। मन्दिरमा धेरै अपवित्रका कामहरू पुजारीले लापरवाही गरेका थिए। तर हिजकियाले के गरे? शुद्ध पार्ने काम गरे मन्दिरलाई। ओके। अनि अर्को एउटा मुख्य काम गरे जो धेरै राजाले गरेका थिएन, हिजकियाले गरे, निस्तार चाड मनाउने काम। योभन्दा अगाडिका कुनै पनि राजाले निस्तार चाड मनाएन। परमेश्वरको वचनले भन्छ तिमीहरूले हरेक वर्षको पहिलो महिनाको 14औं दिनको साँझमा सम्पूर्ण इस्राएलीहरूले निस्तार चाड मनाउनु। सोलोमनको समयसम्म निस्तार चाड मनाइयो। तर यी जब देश विभाजित भयो, टुक्रा भयो, त्यसपछि राजाहरूले भुले प्रभुले भनेको आज्ञाहरू। तर हिजकियाले मन दिए प्रभुको वचन पालन गर्नको निम्ति। एन्ड ही स्टार्टेड टु सेलिब्रेट द पासओभर फेस्टिभल। ओके। निस्तार चाडको चाड मनाउन उनले जमर्को गरेर मनाए। अनि एउटा कहानी हामीलाई थाहा छ, परमेश्वरले अगमवक्ता यशायाद्वारा हिजकियालाई के भन्नुहुन्छ? अब तमाथि प्रभुले प्रहार गर्दै हुनुहुन्छ, त मर्दैछस्। त्यसपछि उनले लेखिएको छ, यरुसलेमको मन्दिरको भित्तातिर फर्केर उनी धुरु रोए। ही क्राइड आउट टु द लर्ड एन्ड ही आस्क्ड, लर्ड, इफ यु अलाउ मी, आई वान्ट टु लिभ मोर फर योर ग्लोरी। यदि तपाईँ अलाउ गर्नुहुन्छ भने म अझै जिउन चाहन्छु। जस्ट रिमेम्बर वाट आई हेभ डन फर योर किङडम। मैले तपाईँको राज्यको लागि के गरेको छु याद गर्नुहोस्। एन्ड ही क्राइड आउट, ऊ रोयो। देन द बाइबल सेज गड एक्सटेन्डेड हिज एज। परमेश्वरले उनको आयुलाई बढाइदिनु भयो। ही एडेड फर 15 years मोर फर किङ हिजकिया। हालेलुया। परमेश्वरले 15 वर्षको आयु हिजकियालाई बढाइदिनु भयो। अनि त्यो 15 वर्षको समयमा प्रभुले उनलाई एउटा छोरा दिनुभयो जसको नाम मनश्शे थियो। इट इज कल्ड मनश्शे। 14औं राजा। उनले 692 देखि 642 वर्षसम्म उनले शासन गरे। लगभग 55 वर्ष, 55 years he reigned over the जुडा। उनको बारेमा दोस्रो राजा 21 को 1 देखि 9 र दोस्रो इतिहास 33 को 1 देखि 20 पाउँदछौँ। अनि मनश्शे एकदमै दुष्ट राजा थियो। यता बुवा यति धर्मी हिजकिया, उनको छोरा मनश्शे यति दुष्ट। अक्सर कतिपटक हाम्रो परिवारहरूमा, धेरै फ्यामिलीहरूमा, धेरै पास्टर अगुवाहरूको परिवारमा पनि यो देखिन्छ। बुवा कति राम्रो पास्टर, छोरा चाहिँ ड्रग एडिक्ट। आमा बुवा कति प्रभुको भक्ति गर्ने, तर छोराछोरी चाहिँ नराम्रो सम्बन्ध बनाउँदै हिँड्ने, प्रभुदेखि टाढिए। त्यही केस यहाँ देख्छौँ। मनश्शेले यति दुष्ट काम गर्यो। उनले फेरि जुन बुवाले हटाएको मूर्ति पूजा थियो उनले फेरि देशमा भित्र्याए, मन्दिरलाई अशुद्ध बनाए। आफ्नै छोरालाई उनले बलि चढाए। मनश्शेले पनि, त्यो पनि परमेश्वरको वेदीमा, जबकि त्यो एकदमै ड्याम सिन थियो। उनले त्यो काम गरे। परमेश्वर एकदमै रिसाउनु भयो। मनश्शेको समयदेखि प्रभुले प्रण गर्नुभयो कि म अब के गर्ने छैन, अब चाहिँ म यहुदीहरूलाई त्यसै छोड्ने छैन। मनश्शेको कारणले गर्दा पुरा देशलाई म सखा पारिदिनेछु, म नष्ट पारिदिनेछु, म तिनीहरूलाई दण्ड दिनेछु भनेर प्रभुले प्रण गर्नुभयो। त्यस कारण याद गर्नुहोस्, एउटा लिडरको अनाज्ञाकारिताले पुरा देशमाथि, मण्डलीमाथि, परिवारमाथि बर्बादी ल्याउन सक्दछ। हामी बाइबलमा अक्सर देख्दछौँ
एकदमै दुष्ट राजा। उनको कारणले पुरा यहुदीहरूमाथि अब सर्वनाश आउन थाल्यो। उनको छोराको नाम आमोन थियो। आमोनले 642 देखि 640 शासन गरे। 2 वर्ष उनले शासन गरे। उनको समयकाल दोस्रो राजा 21 को 19 देखि 26 र दोस्रो इतिहास 33 को 11 देखि 25 21 देखि 25। दोस्रो इतिहास 33 को 21 देखि 25 मा पाउनुहुन्छ। अनि उनले पनि आफ्नो बुवाले जस्तै मनस्यले जस्तै मूर्ति पूजालाई अगाडि बढाए र साथसाथै के गरे, उनी अन्तिममा उनी अरूबाट हत्या गरियो। उनलाई अरूले मारे आमोनलाई। 16औं राजा 16th किङ अफ जुडा इज योसियाह। योसियाले 640 देखि 609 सम्म शासन गरे। लगभग 31 वर्ष उनले शासन गरे। उनको बारेमा हामी पाउँदछौँ दोस्रो राजा 22 अध्यायको 1 देखि 23 दोस्रो राजा 22 को 1 देखि 23 को 30 पदसम्म पाउनुहुन्छ र यता दोस्रो इतिहास 34 देखि 36 अध्यायसम्म योसियाको बारेमा पाउनुहुन्छ। उनले धेरै राम्रो काम गरेको छ। उनले फेरि के गरे, जुन मनस्से र आमोनले बिगारेको माहौल छ देशमा त्यसलाई सुधार्ने काम गरे। मूर्ति पूजालाई हटाए अनि मन्दिरलाई शुद्धिकरण गरे। परमेश्वरको व्यवस्था पढेर फेरि व्यवस्था अनुसार जिउनुपर्छ भनेर मानिसहरूलाई पश्चाताप गरेर अगाडि बढ्न सिकाए र उनले फेरि निस्तार चाड देशमा मनाए। हालेलुया। जबकि अरू राजाहरूले त्यो सबै कुरालाई भुलेर मूर्ति पूजामा लागेका थिए, तर योसियाले फेरि त्यो सबै पुरानो कुरालाई हटाएर पश्चाताप गरेर मानिसहरूलाई प्रभुको धार्मिकतामा जिउन सिकाएर उनले निस्तार चाड मनाए। त्यसपछि यहोआहाज भन्ने राजा आए। 609 मा उनले शासन गरे। 1 वर्ष शासन गरे। अब भनिन्छ जम्मा उनले 4 महिना मात्रै शासन गरे, धेरै पनि होइन, 4 महिना शासन गरे। त्यही लेखिएको छ बाइबलमा। दोस्रो राजा 23 अध्यायको 30 देखि 34 पद र दोस्रो इतिहास 36 को 2 देखि 4 मा यहोआहाजको शासनकालको बारेमा पाउनुहुन्छ। यहोआहाजको अर्को एउटा नाम त्यहाँ बताइएको छ, शल्लुम पनि भनिएको छ है। जब तपाईँ यो रेफरेन्स पढ्नुहुन्छ उनलाई शल्लुम पनि, अब कहिले कहिले राजाहरूको 2-3टा नाम पनि हुन्थ्यो होइन, एउटा अफिसियल नेम अर्को बोलाउने नेम हुन्छ। अहिले हाम्रो पनि अक्सर त्यो हुन्छ। त्यस्तै उनको अर्को नाम शल्लुम थियो। अनि उनलाई चाहिँ फारोको राजा नेकोले बन्दी गरेर लगेर उनलाई त्यहाँ मारेको कुरा, उनको मृत्यु भएको कुरा हामी पाउँदछौँ यहोआहाज। 18औं राजाको नाम हो यहोयाकिम। आउँछ है अन्तिममा, ध्यान दिनुहोस्। यहोयाकिम 609 देखि 598 BC सम्म उनले शासन गरे। अनि त्यसपछि उनको बारेमा हामी पाउँछौँ दोस्रो राजा 23 को 36 देखि 24 को 7 सम्म, दोस्रो इतिहास 36 को 5 देखि 8 सम्म हामी यहोयाकिमको बारेमा पाउँछौँ। उनले जम्मा 11 महिना देशमा शासन गरे, 11 महिना। अनि उनले चाहिँ के गरे भन्दा देशमा कर बढाए एकदमै जनताहरूलाई, र उनलाई पनि शत्रुले कैदमा लगेर कैदमा नै यात्रा गर्दाखेरि उनको मृत्यु भएछ। कडा यातनाको कारणले उनको मृत्यु भयो। 19औं राजा छ यहुदाको यहोयाकिन। अघि माथि यहोयाकिम अन्तिममा म छ, यसमा न छ, यहोयाकिन। 598 देखि 597 BC। उनले पनि मात्र 4 महिना मात्रै शासन गरेको हामी पाउँदछौँ। उनको बारेमा 24 अध्याय दोस्रो राजा 24 को 8 देखि 17 र दोस्रो इतिहास 36 को 9 देखि 10 मा पाउनुहुन्छ। उनले गरेको काम भनेको चाहिँ उनी पनि बेबिलोनको राजाद्वारा बन्दी बनाएर लगिए। अनि त्यसपछि के भयो भन्दाखेरि उनलाई चाहिँ बेबिलोनको एउटा राजा छ एबिल मरोदक भन्ने छ। त्यो सबै पछि तपाईँले बुझ्नुहुन्छ यशायाको पुस्तकहरू पढ्दाखेरि, इतिहासका पुस्तक पढ्दाखेरि। त्यो राजाले चाहिँ यो राजालाई अलिकति टिठ्याएको थियो, किन यिनको व्यवहार अलि राम्रो थियो यहोयाकिनको। त्यसकारण त्यो देशमा बन्दी गएपछि पनि त्यहाँ केही सुविधा दिएको हामी पाउँदछौँ। अब अन्तिम यहुदाको राजा छ सिदकिया। सिदकियाको विषयमा 597 देखि 586 BC। हेर्नुहोस् है, मैले अस्ति पनि भनेको थिएँ निर्वासनको समय अन्तिम भनेको 586 BC हो। त्यसमा अन्तिम यहुदाको राजा हो सिदकिया, 20औं राजा।
उनको बारेमा हामी पाउँछौँ दोस्रो राजा 24 अध्यायको 18 देखि 20 मा र दोस्रो इतिहास 36 अध्यायको 11 देखि 14 पदमा हामी पाउँदछौँ। अनि उनको समयमा चाहिँ नबुकदनेस्सर देशमा आए र आएर टोटल्ली सिदकिया लगायत सबै देशका जनताहरूलाई बन्दी बनाएर लगे र यरुसलेमलाई, मन्दिरलाई, सबै सहरलाई आगो लगाइदिएर ध्वस्त गरे, जलाइदिए। यसरी चाहिँ यहुदीहरूको राजाहरू, दक्षिणी यहुदाका राजाहरूको नाम, समयकाल, सन्दर्भ पद र घटनाहरू, कामहरू, विशेष कामहरू मैले आज तपाईँहरूको बिचमा बताएँ। अनि म तपाईँलाई उत्साह दिन्छु, जसरी मैले एउटा चार्ट बनाएको छु सानो एउटा A4 साइजको पेपरमा। यसरी तपाईँले माथि हेडिङमा लेख्न सक्नुहुन्छ दक्षिणी यहुदाहरूका राजाहरू BC 930 देखि 586। अनि त्यसपछि क्रम सङ्ख्या दिनुहोस्, राजाहरू लेख्नुहोस्, नाम लेख्नुहोस्, घटनाहरू के भयो लेख्नुहोस्, मोटामोटी अवधि लेख्नुहोस्, समयकाल जति BC थियो, जति समय थियो, र बाइबलमा सन्दर्भ पदहरू लेख्नुहोस्। यो लेख्नुभयो भने तपाईँलाई लाइफ टाइमको लागि तपाईँले यसको सहायताद्वारा लेख्न सक्नुहुन्छ। आजको क्लास आशा गर्छु त्यति मिठो त छैन सुन्नमा, तर यो सिक्नुपर्ने र नभई नहुने कुरा हो। अनि म आशा गर्छु तपाईँहरूको लागि आशिषित छ र अरूलाई पनि यो क्लास तपाईँले सेयर गरिदिनुहोस्, फरवार्ड गरिदिनुहोस्, ताकि धेरैजनाले यो इतिहास बुझ्नु सकेकोस् र बाइबलमा उनीहरू पनि अझ गहिरिन सकेकोस्। फेरि हामी भोलि उत्तरी इजरायलका राजाहरूको विवरण हेर्नेछौँ। धेरै इन्ट्रेस्टिङ छ। हामीले एक साइडको हेऱ्यौँ, अर्को साइडमा पनि हामी हेर्नेछौँ भोलिको दिनमा। तबसम्मको लागि मे गड ब्लेस यु अल। जय मसीह।